नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सुजन चालिसे। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकको सार्वभौम सत्ता जनताको हातमा छ भन्दै झुक्क्याएर दलहरूद्वारा राष्ट्रघात हुने सन्धि सम्झौता गर्ने क्रम तीव्र। जनतालाई सामान्य सूचनाबाट समेत वञ्चित गराइँदै। एसपीपी आफ्नो पालामा अघि बढाएको भनी माओवादी अध्यक्षले लगाएको आरोपको एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा खण्डन। दाहालले झुट र बेइमानी गरेको टिप्पणी। एसपीपीको च्याप्टर क्लोज भइसकेको परराष्ट्र मन्त्री खड्काको भनाई। झुक्क्याएर सम्झौतामा हस्ताक्षर गराउन सक्ने तर्फ सचेत रहन नेकपा यसका अध्यक्ष नेपालको प्रधानमन्त्रीलाई आग्रह। राष्ट्रिय चासोको विषयमा देशको कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने आम अपेक्षा। विपक्षी र सत्तापक्षकै सांसदहरूको बारम्बारको आग्रह प्रधानमन्त्रीद्वारा बेवास्ता। स्थानीय निर्वाचनमा सहयात्री दलबाट पर्याप्त सहयोग नपाएकोमा असन्तुष्ट नेकपा यसको गुनासो चुलियो। मन्त्री हेरफेरबारे पार्टीले गरेको निर्णय प्रधानमन्त्रीले कार्यान्वयन नगरेकोमा आक्रोश। भारत सरकारले सेनामा भर्नाका लागि ल्याएको अग्निपथ योजनाको देशभर विरोध जारी। प्रदर्शन हिंसात्मक। विभिन्न राज्यमा रेल तथा अन्य सवारीका साधनमा आगजनी। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा कीर्तिमानी योगफलसँगै इङ्ल्यान्डले नेदरल्यान्ड्सलाई हरायो। 498 रन बनाएको इङ्ल्यान्डसँग नेदरल्यान्ड्स 232 रनले पराजित। अब समाचार विस्तारमा। मुलुकको सार्वभौम सत्ता जनताको हातमा छ भन्दै दलहरूले जनतालाई झुक्क्याएर सत्तामा जान र सत्तामा टिकिरहन बारम्बार राष्ट्रघाती सम्झौता गरिरहेका छन्। ती सम्झौताका दस्तावेज गोप्य राख्ने र पछि सम्बन्धित देशको दूतावासले सार्वजनिक गर्ने क्रम तीव्र छ। जनतालाई गुमराहमा राखेर गरिने यस्ता सन्धि सम्झौताका कारण अहिले मुलुकको अस्मिता नै सङ्कटमा पर्यो भनेर सर्वत्र चिन्ता भइरहेको छ। राजाको सक्रिय शासनकालमा देशको सार्वभौम सत्ता राजाको हातमा थियो। तत्कालीन समयमा संघर्षरत राजनीतिक दलहरूले देशको सार्वभौम सत्ता राजाको हातमा होइन जनताको हातमा हुनुपर्छ भनेर आन्दोलन गरे। फलस्वरूप देशको सार्वभौम सत्ता जनताको हातमा आयो भनेर घोषणा गरियो। आम जनताले पनि जनताद्वारा जनताका लागि शासन गर्ने व्यवस्था आयो भनेर खुशियाली मनाए। तर अहिले देशभित्र भइरहेका गतिविधि हेर्दा के साँच्चीकै देशको सार्वभौम सत्ता जनताकै हातमा छ त भनेर गम्भीर प्रश्न खडा भएको छ। किनकि देशको सार्वभौम सत्ता जनताको हातमा छ भनिए पनि वास्तविकता त्यस्तो छैन। जनतालाई राज्यको सूचना प्रणालीबाट समेत विमुख गराइएको छ। यो श्रृंखला धेरै पहिलादेखि जारी छ। मुलुकमा बहुदलीय व्यवस्था आएपछि नेपाल भारत बीच भएका विभिन्न सन्धि सम्झौतादेखि एमसीसी सम्झौतासम्म अध्ययन गर्ने हो भने नेतृत्वले राष्ट्रिय अस्मितामाथि नै प्रश्न चिन्ह खडा हुने गरी विभिन्न सन्धि सम्झौता गरिएका छन्। मुलुकमा प्रजातन्त्र आएदेखि नै विभिन्न दलका सरकारहरूले देश बनाउने नाममा नदी नाला तथा राज्यको स्रोत साधन सम्बन्धी कैयौं असमान सन्धि सम्झौता गरेका छन्। जब जब नेताहरू विकास लोकतन्त्र र समृद्धिका कुरा गर्छन् तब उनीहरूले यी मुद्दालाई आवरणमा देखाएर आफ्नो सत्ता जोगाउन अनेकौं बहानामा नेपालमाथि घात हुने सन्धि सम्झौता गर्छन् र ती सन्धि सम्झौताबारे नेपाली जनतालाई जानकारी समेत गराइदैन। यस्ता सन्धि सम्झौताका दस्तावेजहरू नेपाली नागरिकहरूले विभिन्न देशका दूतावासबाट थाहा पाउँछन्। नेताहरूले यस्ता दस्तावेज सार्वजनिक भएपछि आफूले हस्ताक्षर गरेको स्वीकार गर्दैनन्। जनतालाई झुक्क्याउने ढाँट्ने काम गर्छन् र भित्री रूपमा सत्ता टिकाउन वा सत्तामा जान यस्ता राष्ट्रघाती सम्झौता गरिरहन्छन्। सत्ता टिकाउनकै लागि 2048 सालमा भारत भ्रमणका क्रममा नेपालका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले टनकपुर सन्धि गरेका थिए। सत्ता टिकाउन र सत्तामा बसिरहने उद्देश्यले नेपाली कांग्रेस र एमालेले 2053 साल असोज 4 गते महाकाली सन्धि संसदबाट अनुमोदन गरे। पछिल्लो समय नेपाली जनताले गरेको चर्को विवादका बावजुद दलहरूले
अमेरिकासँग एमसीसी सम्झौता गरे। उक्त सम्झौताको विरोध गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बाहिर विरोध गरिरहे भित्री रूपमा प्रधानमन्त्री शेरबहादुर देउबासँग गोप्य हस्ताक्षर गरेर अमेरिका पठाए। उक्त दस्तावेज नेपाल स्थित अमेरिकी दूतावासले सार्वजनिक गरेपछि प्रचण्डले लात छोप्न 12 बुँदे व्याख्यात्मक घोषणाको नाटक मञ्चन गर्दै संसदबाट एमसीसी अनुमोदन गर्न सघाए। अहिले फेरि नेपालले अमेरिकी सैन्य गठबन्धनमै आबद्ध हुने गरी एसपीपी सम्झौता गरेको भनेर नेपाली जनतालाई नेपाल स्थित अमेरिकी दूतावासले नै भनिरहेको छ। यो सम्झौता कार्यान्वयन भयो भने नेपाल कहिले पनि माथि उठ्न नसक्ने गरी भूराजनीतिक द्वन्द्वको चपेटामा फस्नेछ। यस्ता सम्झौताले देश रहन्छ कि रहन्न भन्ने अवस्था आउन सक्छ भन्ने सर्वत्र चिन्ता छ। तर जनतालाई गुमराहमा राखेर गरिने यस्ता राष्ट्रघाती सन्धि सम्झौताले नेपाललाई घाटा नै घाटा पुर्याएको छ। राष्ट्रघात हुने गरी दलका सीमित नेताहरूले यस्ता सम्झौता गर्दै जाने हो भने देशको सार्वभौम सत्ता जनताको हातमा छ भनेर कसरी पत्याउने? कुन देशसँग के सम्झौता भयो भन्ने सामान्य जानकारी समेत नेपाली जनतालाई गराइदैन। सम्झौताका दस्तावेज नेपाल स्थित विदेशी दूतावासबाट सार्वजनिक हुँदा जनताको मन कति पोल्छ होला? यो पीडा कसले बुझ्ने? नेताहरूका यस्तै हरकतले आज नेपाली जनताले मुलुकको नेतृत्व र नेतालाई विश्वास गर्न सकिरहेका छैनन्। उनीहरूले राम्रो काम गर्छन् भनेर कसैले कल्पना पनि गर्दैनन्। कुनै पनि नेता र व्यवस्थाका लागि यो भन्दा ठूलो असफलता के हुन सक्छ? दलहरूसँग राष्ट्रवादको ढोङ मात्रै छ। त्यसैले यी दलहरू र विकृति नै विकृतिले भरिएको यस्तो व्यवस्थाले देशको सार्वभौमिकता जोगाउन सक्छ कि सक्दैन भनेर बहस गर्ने बेला भयो कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। एमाले अध्यक्ष केपी शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी आफू नेतृत्वको सरकारले अघि बढाएको भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले झुट र बेइमानी कुरा गरेको बताउनु भएको छ। अध्यक्ष ओलीले सुशील कोइराला नेतृत्वको सरकारले सुरु गरेको दाहाल नेतृत्वको सरकारले अघि बढाएको सो प्रोग्राम आफू नेतृत्वको सरकारले अस्वीकार गरेको तथ्यलाई बिर्सेर दाहालले झुट र बेइमानीपूर्ण अभिव्यक्ति दिएको बताउनु भएको छ। 2072 साल पुष 6 गते तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्री रहनुभएका कोइरालाले मन्त्री स्तरीय निर्णय गराएर सो प्रक्रिया अघि बढाएको र सोही अनुसार तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी राजदूतलाई पत्राचार गरेको ओलीको भनाइ छ। तर त्यो पत्राचार बारे आफूलाई कुनै पनि जानकारी नआएको अध्यक्ष ओलीले बताउनु भएको छ। पार्टीबाट निर्वाचित स्थानीय नेताका जनप्रतिनिधिहरूका लागि काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले 2074 साल वैशाख 24 गते दाहाल प्रधानमन्त्री भएको बेला तत्कालीन प्रधान सेनापति छेत्रीले सो प्रोग्राममा हामीलाई सहभागी गराउनु पर्यो भनेर अमेरिकी सेनाको प्यासिफिक कमान्डलाई पत्राचार गरेको तथ्य नबिर्सन पनि सचेत गराउनु भएको छ। प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। यो वैशाखको कुरा हो। वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नु भएको रहेछ। यो पहिलेको कुरो किन त्यत्तिकै सेलायो? हामीले निवेदन गरेका थियौँ, किन सेलायो? त्यो अगाडि बढाउनु पर्यो भनेर लेख्नु भएको रहेछ। अध्यक्ष ओलीले आफू र आफ्नो पार्टी राष्ट्र र राष्ट्रियताको सवालमा सदैव सचेत रहेको उल्लेख गर्दै अरूले फिसाएको भ्रममा नपर्न पार्टीका नेता कार्यकर्तालाई पनि सचेत गराउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को च्याप्टर क्लोज भइसकेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलमा बोल्दै मन्त्री खड्काले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को च्याप्टर क्लोज भइसकेको बताउनु भएको हो। उहाँले अन्त्य भइसकेको विषयलाई कोट्याएर बस्नु उचित नहुने बताउनुभयो। मन्त्री खड्काले एसपीपी को बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट बिहिबार गृहमन्त्री बालकृष्ण खाँडले नेपाललाई एसपीपी स्वीकार्य नहुने भनिसकेको उल्लेख गर्दै कुनै पनि हालतमा एसपीपी अघि बढ्न नसक्ने बताउनुभयो। उहाँले सबै नेपालको स्वाभिमान र आत्मविश्वासका साथ अघि बढ्नुपर्ने पनि बताउनु भएको छ।
हामी आफै आत्मविश्वास र स्वाभिमानका साथ अगाडि बढौँ। हामी अगाडि बढ्दाखेरि हाम्रो स्वाभिमान र आत्मविश्वास अगाडि बढ्दाखेरि हामीले अरूलाई पनि स्वाभिमान र आत्मविश्वास छ, देशको हितमा काम गर्छ भन्ने खालको त्यो विश्वास अगाडि बढाउँ। तर के भनेदेखि एउटै विषयलाई कोट्याएर जुन विषयको अन्तर करिब भइसकेको छ, हुँदैन भनिसकेको छ, त्यसलाई मलाई लाग्छ नेपालको हितमा यसलाई अगाडि फेरि छलफलमा ल्याइराखेर अझ बढी उदाङ्गो अझ बढी नाङ्गो पार्नु मलाई लाग्छ आवश्यक छ जस्तो मलाई लाग्दैन। उक्त छलफलमा आफ्नो धारणा राख्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिका भ्रमणमा झुक्क्याएर सम्झौतामा हस्ताक्षर गराउन सक्नेतर्फ भन्दै सचेत र सतर्क रहन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको छ। अध्यक्ष नेपालले परराष्ट्र रणनीतिमा कहिलेकाहीँ दबाव नभई फकाएर प्रलोभनमा पारेर र व्हिस्की मिठाई खुवाएर पनि अवाञ्छनीय गतिविधि गर्ने गरेको प्रति प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का फरक धारणा आइरहँदा पछिल्ला केही घटनाक्रमले आशंका पैदा गरेको पनि बताउनुभयो। अमेरिका भ्रमणको सन्दर्भमा उठेको विषय भनेको स्टेट पार्टनरशिप प्रोग्राम हुन पुगेको छ र यसले धेरै कन्फ्युजन पैदा गरेको छ। खास गरिकन विभिन्न खालका तर्क वितर्कहरू, अलग अलग खालका विचारहरू आउँदाखेरि के हो सत्य के हो भन्ने बुझ्न सकिएन। यसैबीच समितिले सरकारसँग अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीसँग सम्बन्धित कागजपत्र माग गरेको छ। शुक्रबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण शर्मा लगायतसँग एसपीपी बारे छलफल गरेपछि समितिले यससँग सम्बन्धित कागजपत्र उपलब्ध गराउन नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भू उपयोग नियमावली कार्यान्वयन गर्नु अनिवार्य रहेको बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा तयारी बिना भू उपयोग नियमावली ल्याएर लागू गर्दा देखा परेका समस्याको बारेमा सरकारवाला निकायहरूसँग भएको छलफलमा बोल्दै मन्त्री झाँक्रीले यस्तो बताउनु भएको हो। सरकारको भूमि व्यवस्था मन्त्रालयले जग्गा वर्गीकरण नगरे, जग्गा रोका गर्न नमिले सर्कुलर गरेसँगै केही दिनदेखि चौतर्फी रूपमा विरोध भइरहेकाले सरकारवाला निकायसँग छलफल गरेको मन्त्री झाँक्रीले बताउनु भएको छ। उहाँले शहरी भूमि, शहरी कृषि, पर्यटन र सिंचाई मन्त्रालयका बीच भू उपयोग नियमावली सम्बन्धका क्रस कटिङ रहेकाले पनि समस्या देखिएको स्वीकार गर्नुभयो। बीचमा के गर्ने, भू उपयोग नियमावलीका व्यवस्थाहरूलाई पहिला कार्यान्वयन गर्ने अथवा त्यो सँगसँगै जाने अथवा स्थानीय तल हामीले अलिकति इनान्स गर्ने, त्यसो गर्न त प्लानिङको सेक्टरमा त शहरी विकासले पनि गरि नै हाल्छ, भूमि नागरिकले पनि गरि नै हाल्छ। त्यो काम गर्ने कुरालाई पनि अलिकति केही नीतिगत कुरा मार्गदर्शन पनि हामीले गरौँला, त्यसपछि मेरो विचारमा समस्याहरू समाधान हुन्छन् भन्ने लाग्छ। त्यस्तै नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष मेनमान श्रेष्ठले सरकारले शैक्षिक कर्जा खोल्नुपर्ने बताउनु भएको छ। उहाँले अहिले जग्गा रोका राख्दा शैक्षिक कर्जा लिएर विदेशमा पढ्न जाने विद्यार्थीहरूको कर्जा नै बन्द भएको बताउनु भएको छ। रोकापोकाले सबै डिजास्टर हुँदैन। बैंक रोकापोका भनेको यो एयर इन हो, अर्थतन्त्रमा कति असर पर्छ भन्ने कुरा अब त्यहाँबाट उठ्ने ट्याक्सदेखि लिएर सारा कुराहरू हुन्छ हैन। त्यसकारण रोकापोकालाई रोक्नु हुँदैन। प्लटिङवालाले सबै भ्याइदिन्छ यो 2-4 महिना भन्ने प्लटिङवालालाई रोका गरिदिनुहोस्, केही छैन। एउटा अर्को कुरा एजुकेसन लोनको हकमा पनि अहिले तुरुन्तै फोका गर्न जरुरी छ र प्लानिङ पर्मिटको हकमा यसलाई छुनु हुँदैन। त्यस्तै नेपाल बैंकर संघका अध्यक्ष तथा कृषि विकास बैंकका प्रमुख प्रशासकीय अधिकृत अनिल उपाध्यायले नियमावली लागू गर्नु राम्रो भए पनि स्थानीय तहको जनशक्ति र क्षमता विकास नगरे नियमावली ल्याएको बताउनु भएको छ। हामी अहिलेको बेलामा यो पिरियडमा यदि उहाँहरू डाटाबेसमा सिफारिस गर्ने हैसियतमा पुग्नु भएन भने त्यो समाधान कसरी गर्ने, त्यसमा हामी कन्डित भएर यसलाई यो अभिलेखीकरण गर्ने कुरासँग र त्यो डाटा 6 महिनाको पिरियडमा हामीले नगरुन्जेलसम्म एउटा गाँठो पकाउने बाटो निकाल्यो भने मलाई लाग्छ धेरै कुरा चाहिँ समाधान।
त्यस्तै नेपाल जग्गा तथा आवास विकास संघका अध्यक्ष इच्छाबहादुर वाग्लेले 2 आना 2 पैसाको हिसाबमा काठमाडौँमा जग्गा कित्ताकाट गरेर 3 आनामा घर बनाउने प्रावधान हुँदाहुँदै अहिले 4 आना 1 पैसा पुर्याउनको कुनै अर्थ नभएको बताउनु भएको छ। लागि 4 आना 1 पैसा लगभग भन्दाखेरि कित्ताकाट गर्न पाइँदैन भन्ने किसिमको आएको छ। अब आजको सन्दर्भ हामीले यो नगर विकास अथवा यो प्राधिकरण आदि इत्यादि अन्तर्गत 25औं वर्षदेखि थाहा छ कि 2 आना 2 पैसाको हिसाबमा काठमाडौँमा कित्ताकाट गरेर जमिन चाहिँ हामीले घर बनाउने अथवा 3 आनामा बनाउने हाम्रो प्रोभिजन हुँदाहुँदै अहिले 4 आना 1 पैसा पुर्याएर काठमाडौँको जमिन त्यो पनि अर्थपूर्ण कुरा त्यहाँ थिएन। सरकारले जग्गा वर्गीकरणको लागि भू उपयोग नियमावली ल्याएर जग्गा रोका गरेसँगै देशभरका बैंक तथा वित्तीय संस्थाबाट ऋण प्रवाह समेत ठप्प भएको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले प्राकृतिक प्रकोप व्यवस्थापनका लागि पूर्व तयारी थाल्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समय माग गरी बोल्दै सांसद भट्टराईले मनसुनको समयमा बाढी पहिरो र डुबानका घटनाहरू घट्ने भएकाले यसको व्यवस्थापनको निम्ति पूर्व तयारी थाल्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन गर्ने निकायलाई क्रियाशील अवस्थामा राख्न र मौसम पूर्वानुमान गर्ने निकायहरूले पनि मौसम पूर्वानुमान गरी जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित स्थानमा सार्नेतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, जुन विपद व्यवस्थापन गर्ने निकाय छ गृह मन्त्रालय मार्फत त्यसको तदारुकताका साथ क्रियाशील हुनुपर्ने अवस्था आएको छ भने मौसम पूर्वानुमान गर्ने जुन शाखाहरू छन्, एजेन्सीहरू छन्, ती मौसम पूर्वानुमान गर्ने एजेन्सीहरूले यस्ता जोखिमपूर्ण बस्तीहरूलाई पूर्व अनुमान गर्ने र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नेतिर पनि सरकारको गम्भीर ध्यान जाओस् भनेर म भन्न चाहन्छु। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद एकवाल मियाले गत वैशाख 29 गते बाराको जितपुर सिमरा उपमहानगरपालिका 6 निवासी राकेश भक्त पौडेलको हत्या सम्बन्धमा छानबिन गर्न उच्च स्तरीय छानबिन आयोगको गठन गर्न माग गर्नुभयो। थियो कि आफन्त र स्थानीयवासीले जवाफ खोजेका छन्। घटनाको वास्तविक कारण के हो? 38 वर्षको व्यावसायिक सफल जीवनको युवकको हत्या कसले, किन, कसरी, कुन कारणले हत्या गरियो? उत्कृष्ट मान्यताको सिआइबी र प्रहरी अनुसन्धान किन फितलो बन्दैछ? जरैसम्म किन पुग्दैन? अपराध सार्वजनिक हुँदैन? उच्च स्तरीय छानबिन आयोग गठन गरी वास्तविक र सत्य तथ्य उजागर गरी अपराधीहरूलाई हदैसम्मको सजाय र पीडितको क्षतिपूर्तिका लागि नेपाल सरकारको सम्माननीय सभामुख मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भक्तपुरका भूकम्प पीडितले पाउनुपर्ने अनुदानको दोस्रो र तेस्रो किस्ता नपाएको भन्दै किस्ता रोकिएको सम्बन्धमा अर्थमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। भूकम्प पीडितहरूको अनुदान दिने कार्यक्रम छ र पहिलो किस्ता पाएकालाई दोस्रो र तेस्रो किस्ता दिएको छैन। भक्तपुरमा रोक लगाइएको छ। पुसमा माघमा लिन आउनु भन्ने भयो, माघमा जाँदा फागुनमा, फागुनपछि चैत, वैशाख, जेठ, अहिले आएर असारपछि साउनमा आउने भनेर भूकम्प पीडितलाई आलताल गरिएको छ। अर्थमन्त्रीज्यूले बजेट बनाएकोमा हामीले त्यो चुहाउट भयो कि दर भनेर, करका दर चुहाउट भएकोमा बिचौलिया पसे कि भनेर विरोध गरेका थियौँ। अर्थमन्त्रीजीले यस्तो आदेश दिनुभयो कि भक्तपुरका भूकम्प पीडितलाई दिनुपर्ने अनुदान रोक्ने दोस्रो र तेस्रो किस्ता। यो किन यस्तो भयो? अर्थमन्त्रीज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले ललितपुर इमाडोलका सुशील चटौतले आफ्नो घरमा राखिएकी 13 वर्षीय बालिकालाई बलात्कार गरेको प्रकरणको मुद्दा कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालयबाट सरकारी वकिललाई दबाव आएको बताउनुभयो। उहाँले दबाव नमान्ने सरकारी वकिललाई सरुवा गरिएको प्रति आपत्ति प्रकट गर्दै यस विषयमा गम्भीर छानबिन गर्नुपर्ने माग गर्नुभयो। यो ढङ्गबाट चाहनुहुन्छ भने हाम्रो भन्नु केही छैन। होइन भने तत्काल यो गम्भीर विषयमा
अनुसन्धान गरेर सत्य तथ्य के हो कि यो देशमा यदि विधि कानुन मानिन्छ भने महाधिवक्ता अथवा कसैले पनि उन्मुक्ति पाउन हुँदैन। यो विषयमा गम्भीरतापूर्वक छानबिन होस् भनेर म निवेदन गर्न चाहन्छु सम्माननीय सभामुखज्यू। महिलाहरूमाथि यौनजन्य हिंसाहरू बढिरहेको उल्लेख गर्दै उहाँले प्रभावकारी अनुसन्धान हुन नसकेको बताउनुभयो। राष्ट्रिय चासो र चिन्ताको विषयमा देशको कार्यकारी प्रमुखले राष्ट्रको नाममा सम्बोधन गर्दै जवाब दिनुपर्ने हो, तर प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकारमा रहेका तथा प्रतिपक्षी दलले राष्ट्रिय सरोकारको विषयमा जानकारी दिन पटक पटक आह्वान गर्दा पनि संसदमा जवाब दिन चाहनु भएको छैन, जसले गर्दा सार्वभौम संसदलाई प्रधानमन्त्रीले बेवास्ता गरेको आरोप लागेको छ। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी एमाले एसपीपी र अर्थमन्त्री जनार्दन शर्माको विषयमा प्रधानमन्त्रीको जवाब माग गरिरहेका छन्। अर्थमन्त्री शर्माले बजेट तयारीमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको भन्दै एमाले अर्थमन्त्री र प्रधानमन्त्री दुवैले जवाब दिनुपर्ने माग गरेको छ। त्यसबाहेक अहिले चर्चामा रहेको अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता र प्रधानमन्त्रीको अमेरिका भ्रमणका बारेमा जवाब दिनुपर्ने माग एमाले गरेको छ। हाल संसदमा विनियोजन विधेयकमा मन्त्रालयगत छलफल र सम्बन्धित मन्त्रीले जवाब दिने काम भइरहेको छ, जस अन्तर्गत बिहिबार प्रधानमन्त्रीले रक्षा तथा प्रधानमन्त्री कार्यालय लगायतका सन्दर्भमा उठेका प्रश्नहरूको जवाब दिने कार्यतालिका थियो। तर एसपीपी अर्थमन्त्रीको राजीनामा लगायतको विषयमा प्रधानमन्त्रीको सम्बोधन कुरेर बसेका प्रतिपक्षी दललाई बेवास्ता गर्दै विनियोजन विधेयकको जवाब दिन समेत प्रधानमन्त्री उपस्थित हुनु भएन। आफ्नै दल प्रतिपक्ष तथा जनस्तरमा सरकार चौतर्फी आलोचित बनिरहँदा जनचासोका विषयमा संसदमा उपस्थित भएर जवाब दिन प्रधानमन्त्रीलाई के को डर लाग्यो त? हैन, प्रधानमन्त्री डराउनु भएको होइन। प्रधानमन्त्री बहुदलीय संसदीय शासन प्रणालीप्रति प्रतिबद्ध हुनुहुन्छ, त्यसैले पद्धतिप्रति उहाँको कुनै पनि आशंका छैन। अर्को कुरा, संसदीय शासन प्रणालीमा संसद मार्फत सरकार जनताप्रति जवाफदेही र उत्तरदायी हुने हो। त्यसै भएको हुनाले संसदमा सांसदहरूले सरकारसँग जवाफ माग्दा स्वाभाविक हिसाबले प्रधानमन्त्रीलाई नै त्यसले इङ्कित गर्छ। त्यसैले प्रधानमन्त्रीले आवश्यकता अनुसार आफू वा आफूले तोकेका व्यक्तिहरू मार्फत संसदमा उपस्थित हुने प्रचलन छ। विनियोजन विधेयकका बारेमा प्रतिपक्षी दलले संसदमा उठाएका प्रश्नमा प्रधानमन्त्री स्वयं उपस्थित भएर आफ्नो जिम्मेवारीमा रहेका मन्त्रालयसँग सम्बन्धित जवाब दिनु उचित थियो भने एसपीपीको विषयले जनतामा देशको सार्वभौम सत्तामाथि नै आघात पुग्ने हो कि भन्ने चिन्ता रहेको अवस्थामा प्रधानमन्त्रीको सम्बोधन जरुरी थियो। प्रधानमन्त्रीले आफ्ना प्रतिनिधि मार्फत संसदमा जवाब दिनै नमिल्ने भन्ने होइन, तर त्यसका लागि प्रधानमन्त्री उपस्थित हुन नसक्ने ठोस आधार आवश्यक पर्दछ। अनिवार्य व्यवस्था चाहिँ होइन, त्यसको विकल्प पनि छ। त्यो विकल्प भएरै सायद मन्त्री तोक्नु भएको हो। तर कुरो के हो भने कुनै गम्भीर प्रकृतिको अनुपस्थितिको कारण छैन भने प्रधानमन्त्री या मन्त्री आफै उपस्थित हुनुपर्ने त्यसको एकदमै परम कर्तव्य हुन आउँछ। तर प्रधानमन्त्री अब एउटा होटलको कुन कार्यक्रममा उपस्थित हुनुभएको रहेछ, त्यो कार्यक्रममा उपस्थित हुन सक्ने अनि आफ्नै मन्त्रालय अन्तर्गतका उठेका प्रश्नहरूको जवाब दिन तयार नहुने भन्ने कुरा चाहिँ त्यो राम्रो कुरा होइन। संसदीय व्यवस्थाका लागि लामो सङ्घर्ष गरेका देउवा संसदीय अभ्यासका बारेमा राम्रोसँग जानकार हुनुहुन्छ। सरकार र राष्ट्रियताको सन्दर्भमा प्रश्न उठेपछि प्रधानमन्त्री आफै राष्ट्रका नाममा सम्बोधन गर्दै जनतालाई आश्वस्त पार्न सक्नुपर्ने हो। तर प्रधानमन्त्री देउवा सकेसम्म कम प्रतिक्रिया दिने र प्रतिपक्ष लगायत जनताको प्रश्नहरूबाट जोगिने गर्नुभएको छ। अमेरिकासँग सहज बनेको आरोप सरकारलाई लागिरहँदा अर्को अमेरिकी परियोजनाका बारेमा बोल्न प्रधानमन्त्री डराउनु भएको आशंका समेत गरिएको छ, जसले गर्दा सार्वभौम संसद र जनताप्रति नै जवाफदेही हुन नसकेको आरोप प्रधानमन्त्रीलाई लागिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र अमर राउतका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
निर्वाचनमा आफूले सोचे जस्तो सहयोग नपाएको भन्दै असन्तुष्टि जनाउँदै आइरहेको नेकपा एकीकृत समाजवादी आफूले मन्त्री हेरफेरमा गरेको आग्रह समेत प्रधानमन्त्रीले वास्ता नगरेको भन्दै आक्रोश व्यक्त गरिरहेको छ। सरकार निर्माणमा आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्ने नेकपा एस कांग्रेस र माओवादीले स्थानीय तहको चुनाव र मन्त्री फेरबदलमा गरेको बेवास्ताले आगामी सहकार्यबारे सोच्नुपर्ने बेला आएको बताउन थालेको छ। स्थानीय निर्वाचनमा अनपेक्षित नतिजा बेहोरेर कमजोर बनेको एकीकृत समाजवादी गठबन्धनमा आबद्ध अन्य दलको यही प्रवृत्ति कायम रहे आफू थप कमजोर बन्ने निष्कर्षमा पुगेको छ। 5 दलीय गठबन्धन सरकार निर्माणमा आफ्नो ठूलो भूमिका रहेको भन्दै आइरहेको एकीकृत समाजवादी पार्टीले कांग्रेस र नेकपा माओवादीले सानो पार्टी भनेर व्यवस्था गरेको आरोप लगाएको छ। अध्यक्ष माधव कुमार नेपालले स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा कांग्रेस र माओवादीले उपगठबन्धन गरेर इमानदारी देखाउन नसकेको भन्दै गठबन्धन नै तलमाथि हुन सक्ने सम्मको चेतावनी दिइसक्नु भएको छ। सत्तारूढ गठबन्धनका कांग्रेस र माओवादी केन्द्रले गठबन्धनभित्र उपगठबन्धन गर्दै आफ्नो रणनीतिमा लागेको एकीकृत समाजवादीको आरोप छ। संस्थागत गर्ने निर्णय नै हो। अब त्यसपछि अब अरू पार्टी अब हामी मात्रै त छैनौँ, माओवादीभित्र पनि प्रेसर छ, काङ्ग्रेसभित्र पनि प्रेसर छ, सबैले एकैपटक गरौँ भनेपछि ल 2 दिनभित्र टुङ्गिन्छ भने ठिकै छ नि त भनेर हाम्रो अध्यक्षले गर्नुभयो। यसलाई अपरिपक्व निर्णय भन्न मिल्दैन। गठबन्धनको सहायताले स्थानीय तहमा अपेक्षा अनुरूप नै नतिजा प्राप्त गर्न सफल माओवादी केन्द्र र नेपाली कांग्रेस सकेसम्म सहयात्री दलहरूलाई प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म सँगै लिएर जान सके बढी सिट जित्ने योजनामा छ। तर माओवादी केन्द्र र कांग्रेसले एकीकृत समाजवादी पार्टीलाई व्यवस्था गरेको भन्दै आएका कारण कतै गठबन्धन तोडिहाल्ने हो कि भन्ने भय उनीहरूलाई छ। गठबन्धनलाई बिगार्ने, गठबन्धन भाँड्ने भन्ने सोच र त्यो मनोविज्ञानका साथ विगतदेखि चलखेलहरू भइराखेका छन्। अहिले पनि हाम्रो पार्टी यो गठबन्धनलाई आगामी निर्वाचनसम्म र निर्वाचन पछाडिको नयाँ सरकार बन्ने बेलासम्म पनि केन्द्रित गरी जानुपर्छ भन्ने पार्टीको अफिसियल लाइन हो। स्थानीय तह निर्वाचनको सबै दलले आन्तरिक समीक्षा गरिरहेका छन्। दलभित्रको समीक्षाको निचोड सहित आगामी निर्वाचनको विषयमा 5 दलीय गठबन्धन कसरी जाने भन्नेमा लागि परेको छ। निर्वाचनपछि एकीकृत समाजवादी पार्टीले राख्दै आएको असन्तुष्टि र घुर्की जनाइरहे पनि तत्कालै गठबन्धन नै टुटाउने पक्षमा भने देखिँदैन, किनकि गठबन्धन टुटिहाले सबैभन्दा बढी घाटा आफैलाई छ भन्ने उसको भित्री बुझाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलनका साथमा बटुक राजगिरीको रिपोर्ट। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले आफू फेरि कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागि पर्ने बताउनु भएको छ। केही समयदेखि आफू कुनै पनि पार्टीमा संलग्न नभएको उल्लेख गर्दै सांसद गौतमले कम्युनिस्टहरूलाई फेरि एकीकृत गर्ने अभियानमा लाग्ने विचार रहेको बताउनु भएको छ। केही समयपछि त्यसको औपचारिक घोषणा गर्ने योजना पनि उहाँले सुनाउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै तत्कालीन नेकपा सचिवालय सदस्य समेत रहनुभएका गौतमले कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्नको लागि नै आफूले कुनै पनि नेताहरूको बारेमा टीका टिप्पणी नगरेको स्पष्ट पार्नुभयो। सल्लाह नभइकन केही पनि काम उहाँले राष्ट्रिय महत्त्व र अन्तर्राष्ट्रिय महत्त्वका निर्णय गर्नु भएन, जानकारी दिनु भएन। र अहिले जब एमालेका अध्यक्ष कमरेड केपी ओलीले सुरु गर्नुभयो यो सम्झौता भन्ने विषय उठेपछि सुशील कोइरालाले हो भनेर भने हुनाले म पनि त्यसमा संलग्न हुन्छु। म फेरि त्यस्तो यो प्रधानमन्त्रीले गरेको म त छैन त्यसमा भन्दैन। सरकारमा सामेल भइसकेपछि प्रधानमन्त्री गरेको काम, प्रधानमन्त्री व्यक्त गरेको विचारसित सहमत हुनुपर्दछ। सांसद गौतमले नेकपा गठनपछि जनता खुसी भएको तर पार्टीभित्रै उत्पन्न समस्याहरूले सो पार्टीलाई विभाजित गरेको पनि स्मरण गराउनु भएको छ। उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि बढाउने काम गरेको दावी गर्नुभयो। सुशील कोइराला नेतृत्वको सरकारले गरेको हो भन्ने कुरा संसदमा आएपछि आफूले खोजी नीति गरेको र प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष ओलीले नै सो प्रस्ताव अघि बढाएको पाइएको पनि उहाँले दावी गर्नुभयो।
सत्तारूढ नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी प्रस्ताव गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई मुछिएको भन्दै खेद व्यक्त गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद पन्थले कोइराला प्रधानमन्त्री भएको बेला हुँदै नभएको सो प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले मुछ्ने काम गरेको भन्दै खेद व्यक्त गर्नुभएको हो। सांसद पन्थले सो प्रस्ताव केपी ओली नेतृत्वको सरकारले अघि बढाएको जिकिर गर्दै कोइरालालाई नमुस्न एमालेलाई चेतावनी दिनुभयो। म एउटा कुरामा खेद प्रकट गर्न चाहन्छु। हाम्रा साधकी नेता, निष्ठावान नेता सुशील कोइरालालाई पनि हिजो त्यहाँ मुस्ने र नाम लिने कामहरू भयो, जसको पालामा त्यो भएकै थिएन। त्यो एसपीपी भन्ने सम्झौता, त्यसको पत्रचार, ती सबै कुराहरू सुशील कोइराला प्रधानमन्त्री हुँदा बखत भएकै थिएन, तर उहाँको नाम लिएर जनतालाई भ्रमित पार्ने कोसिसहरू भयो। म त्यसप्रति खेद प्रकट गर्न चाहन्छु। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद दिलकुमारी थापा राउलले सांसदहरूले उठाएका सवालहरूको जवाब दिने गरी प्रधानमन्त्री र मन्त्रीलाई रुलिङ गर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हासँग माग गर्नुभयो। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद राउलले राष्ट्र, राष्ट्रियता, परराष्ट्र मामिला, जनसरोकारका विषयमा सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरूलाई दिने गरी रुलिङ गर्न अध्यक्ष तिमेल सिन्हासँग माग गर्नुभएको हो। हामी प्रतिनिधिहरू, जनताले प्रतिनिधि गरेर पठाएका हामी प्रतिनिधिले उठाएका सवालहरू, चासोहरू, जिज्ञासाहरू माथि संसदमा सम्माननीय प्रधानमन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यूहरू उपस्थित भएर हाम्रा चासो जिज्ञासामाथि जवाफ दिनका लागि, त्यो व्यवस्था मिलाउनका लागि म अध्यक्षज्यू मार्फत यो रुलिङ होस्, म सर्वप्रथम यो माग गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरू गर्दा राजनीतिक दलहरूका बीचमा साझा धारणा बनाउनुपर्ने माग राख्नुभयो। शुक्रबार राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद अर्यालले सत्तामा हुँदा राष्ट्रियता बिर्सेर विदेशीलाई खुसी पार्ने अनि प्रतिपक्ष भएपछि गाली र आलोचना गर्ने प्रवृत्ति रहेको भन्दै कुनै पनि विषयमा साझा धारणाको आवश्यकता रहेको बताउनुभयो। कुराहरू उठेका छन्, हाम्रो यस हाउसमै उठेको छ। अब यस सम्बन्धमा हामीले एउटा के सोच बनाउनु पर्यो भने, हामी यदि जिम्मेवार राजनीतिक पार्टीहरू हौँ, दलहरू हौँ भने हामीले एउटा सोच बनाउनु पर्यो। कुनै पनि कुरो चाहिने हामीले अन्तर्राष्ट्रिय हिसाबले छलफल गर्ने, कुनै सम्झौता सन्धि गर्न जाने बेलाभन्दा अगाडि नै कम्तीमा राष्ट्रिय स्तरका राजनीतिक दलका सम्पूर्ण नेता राखेर बसेर छलफल गरेर जानु पर्यो। एउटा हाम्रो आफ्नै राष्ट्रिय धारणा बन्नु पर्यो। उहाँले सत्तामा रहँदा एउटा र प्रतिपक्षमा रहँदा अर्को शैली अपनाउने हो भने नेपालको राष्ट्रियतालाई बलियो बनाउन नसकिने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले स्टेट पार्टनरशिप प्रोग्राममा नेपाल सहभागी नहुने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र लेख्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित विश्वको सर्वोच्च शिखर सगरमाथामा राप्रपा नेपालको चुनाव चिन्ह तीर सहितको झण्डा फहर्याउने पर्वतारोहीहरूलाई चन्द्र स्मृति विशिष्ट प्रतिभा सम्मान हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। उहाँले नेपाल कुनै पनि हालतमा स्टेट पार्टनरशिप प्रोग्राममा सहभागी हुनु नहुने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री देउवालाई एसपीपी नेपालको लागि आवश्यक छैन भनेर अमेरिकालाई पत्र लेख्न पनि आग्रह गर्नुभयो। नेपालको भू राजनीतिक संवेदनशीलतालाई दृष्टिगत गर्दै नेपालले कुनै पनि हालतमा यो स्टेट पार्टनरशिप प्रोग्राममा सहभागी हुनु हुँदैन। यो कार्यलाई अघि नबढाउनको निमित्त म प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई आग्रह गर्न चाहन्छु। यस सम्बन्धमा अहिले जुन किसिमको चर्चा चलिरहेको छ, जुन किसिमका विवादहरू चलिराखेको छ, यो विवादको निराकरण चाँडोभन्दा चाँडो गरिनु पर्दछ। अध्यक्ष थापाले अर्थमन्त्री जनार्दन शर्माले बजेट बनाउने क्रममा करको दर हेरफेर गर्न असम्बन्धित र गैर जिम्मेवार व्यक्तिहरूलाई संलग्न गराउनु जघन्य अपराध भएको टिप्पणी गर्नुभयो। केही दिन अघि अर्थमन्त्रीले बजेट निर्माणको क्रममा
करको दर फेर हेर्ने अत्यन्तै संवेदनशील र गोपनीय कार्य गर्दाखेरि असम्बन्धित र गैर जिम्मेवार व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालयमा बोलाएर धेरै ठुलो चलखेल गर्नुभयो। यो एउटा ठुलो आर्थिक अपराध, असंवैधानिक र गैर जिम्मेवारपूर्ण कार्य। उहाँले अर्थमन्त्री शर्माले अहिलेसम्म राजीनामा नदिएको तथा प्रधानमन्त्रीले नहटाएको भन्दै आश्चर्य पनि प्रकट गर्नु भएको छ। पछिल्लो समय गणित विषयप्रतिको आकर्षण घट्दै गएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। नेपाल गणित समाजले इलाममा आयोजना गरेको सम्मेलनका सहभागीले गणित विषयप्रतिको आकर्षण घटेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। गणित विषयको पठन पाठन प्रभावकारी बनाउन अनुसन्धानात्मक विचार विमर्श आवश्यक भएको भन्दै अमेरिकालाई कर्मथलो बनाएका नेपाली मूलका गणित विज्ञहरू इलाममा जम्मा भएका हुन्। गणित विषयप्रतिको भ्रम हटाउन र विद्यार्थीहरूको उत्तीर्ण दर बढाउन विभिन्न गतिविधि सञ्चालन गर्नुपर्ने सुझाव दिइएको छ। जुन नतिजा प्राप्त छ त्यसलाई आपसमा सेयर गरेर अनि यो दुईटै उद्देश्य कसरी विद्यार्थीहरूको यो असफल हुने दरलाई कम गर्न सकिन्छ र गणितप्रतिको धारणामा सकारात्मक प्रभाव पार्न सकिन्छ, यो दुईटाका लागि चाहिँ हामीले यस्तो काम गर्छौँ। गणितलाई जटिल विषयका रूपमा लिनुमा नीति निर्माता, शिक्षक, विषय विज्ञ तथा पाठ्यक्रम निर्माताकै कमजोरी रहेको सहभागीहरूको धारणा छ। गणितमा अवसर राम्रो भए पनि पछिल्लो पुस्ताले पढ्नै छोडेकाले समस्या भएको सहभागीले बताएका छन्। आजको 15-20 वर्ष पछाडि फेरि कसले रिसर्च गर्ने, गणित कसले पढाउने, त्यो समस्या चाहिँ आउला भन्ने चाहिँ हामीलाई अहिले डर लागिरहेको छ। एक किसिमले भनौँ न त्यो अवस्था नआओस् अनि गणित पढौँ कि अथवा अन्य विषय पढौँ भनेर कुनै कतिपय विद्यार्थीहरूलाई दोधार भइरहेको अवस्था छ भने गणित नै पढौँ न त, गणित पढ्दा हुन्छ भन्ने किसिमको एउटा पहिलो कुरा त एउटा उत्साह जगाउनु पर्यो। गणित विषय संसारभर एउटै सिद्धान्तमा आधारित हुने भएकाले यो विषय गाह्रो नभएको तर पढाउने, सिकाउने, पाठ्यक्रम बनाउने लगायतका काममा अनुसन्धान नहुँदा जटिल जस्तो भएको शिक्षकहरूको भनाइ छ। कसरी चाहिँ गणित विषयप्रति चाहिँ मोह जागृत होस्, उनीहरूलाई एकदम गणित पढ्न चाहिँ हुन्छ नि एउटा जुन स्टुडेन्ट अहिलेको एक्जामबाट स्टुडेन्ट डराएको तपाईँहरूलाई पनि थाहा छ नि होइन, त्यो डराइ चाहिँ स्टुडेन्टहरूलाई कसरी चाहिँ उनीहरूको मनबाट त्यो डर हटाएर गणित विषयमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर जुन प्रशिक्षकहरूले हामीलाई सिकाउनु भयो, ट्रेनिङ दिनुभयो भनौँ न, त्यसबाट हामी पनि आफै एकमा जुन अहिले चाहिँ रिजल्ट त्यो जुन क्वेसनबाट अलिकति हामी फ्रस्ट्रेट जस्तो देखेका थियौँ भने अब हामी पनि मोटिभेट भयो कि। कार्यशालामा देशभरका गणित विषयसँग सम्बन्धित शिक्षक, विद्यार्थी लगायत गणितसँग सम्बन्धित विदेशी अध्ययनकर्ताहरू समेत सहभागी भएका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। असार 1 देखि देशभर मतदाता नामावली संकलन र राष्ट्रिय परिचय पत्र वितरण गरिरहेको छ। निर्वाचन आयोगले संघ र प्रदेश निर्वाचनलाई लक्षित गरी मतदाता नामावली संकलन सुरु गरेको छ भने मतदाता नामावली सँगै राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको हो। सरकारले परिचय पत्र वितरण सुरु गरे पनि सेवा लिन आउने जनताले भने सहज नभएको भन्दै गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिका भित्रका नागरिकको लागि राष्ट्रिय सभागृहमा राष्ट्रिय परिचय पत्र बनाउने व्यवस्था गरेको छ। परिचय पत्र बनाउनको लागि सर्वसाधारणहरू बिहान 4 बजेदेखि लाइनमा बसे पनि बेलुका 4 बजेसम्म पालो नआएको काठमाडौँ महानगर वडा नम्बर 2 का जगत मोहन श्रेष्ठ बताउनुहुन्छ। अब कतिपय कुराहरू यस्तो पनि भइरहेछ, नागरिकतामा सरकारले पनि कस्तो भने नागरिकतामा मिति नभएका पनि छन्, यो उल्लेख गरेका छन् होइन,
तर यसमा चाहिँ मिति चाहिँ सचाउने के कस्तो छ त्यो पनि एउटा चाहिँ सरकारले हेरिदिनु पर्यो। हामी यतिका बिहानदेखि 4 बजेदेखि लाइन बसेको भने 4 बजेदेखि लाइन बसेर यो फिर्ता जान नपरोस्, खाइ नखाइकन भए पनि हामी यो लाइनमा बसेको छौँ परिचय पत्रको लागि। त्यस्तै अर्को सर्वसाधारण हिमबहादुर बोहराले जिल्ला प्रशासन कार्यालयले सभागृहमा पठाए पनि सभागृहमा आज काम नहुने, भोलि मात्रै काम हुने भनेको बताउनु भएको छ। उहाँले आफ्नो छोरीको समेत राष्ट्रिय परिचय पत्र बनाउन लागेको बताउनु भयो। राष्ट्रिय परिचय पत्रको लागि एउटा निवेदन त्यहाँ पेश गरेर उहाँले हाम्रो यही परिचय पत्र दियो। त्यहाँबाट हामीले राष्ट्रिय सभागृहमा जानु भनेर पठाइदियो। राष्ट्रिय सभागृहमा आउँदाखेरि अहिले उहाँले अब अहिले त हुँदैन, भोलि बिहान 5-6 बजे तपाईँ यहाँ आउनुहोस्। त्यो पनि एकजनालाई मात्रै भन्दाखेरि दुईटाले अब एउटा जस्तै हाम्रो छोरीको कलेज छ उहाँले पनि आउनुपर्ने, एउटाले नदिने दुईटा फर्म। बोहराले स्थानीय निकायको निर्वाचनमा सबै काम ओडाबाट नै गर्छौं भन्ने, तर अहिले सभागृह जानु भनेर निर्देशन दिनु राम्रो भएको पनि बताउनु भएको छ। मिटर ब्याज पैसा लिएर जग्गा कब्जा गरेका समूह विरुद्ध कारबाहीको माग राख्दै नवलपरासीका पीडितले काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। नवलपरासीका जगदीश बानिया र सुनिल बानियाले स्थानीयहरूलाई मिटर ब्याजमा पैसा लिएर 2 लाख ऋण दिए बापत 15 लाख रुपैयाँसम्म लिएको भन्दै कारबाहीको माग राख्दै स्थानीयहरूले आन्दोलन सुरु गरेका हुन्। साहु जगदीशका दाजुभाइसँग विदेश जानका लागि 1.5 लाख रुपैयाँ ऋण लिएर पनि 6 वर्ष विदेश बसेर कमाएको 12 लाख रुपैयाँ दिँदा समेत अझै ऋण चुक्ता नभएको भन्दै पैसा माग्ने गरेको मिटर ब्याज पीडित राजकुमारले बताउनुभयो। उहाँले भएको जग्गा जमिन समेत बेचेर पैसा तिरेको र अब तिर्न नसक्ने अवस्थामा पुगेकाले न्यायको लागि काठमाडौँ आएको बताउनुभयो। त्यस्तै अर्का पीडित जयप्रकाश कुर्मी छोरालाई विदेश पठाउन पैसा चाहिएकाले सुनिल बानियासँग 1 लाख रुपैयाँ ऋण लिएको, तर बानियाले 2 लाखको तम्बसुक बनाएको आरोप लगाउनुभयो। बानियालाई 5,05,000 रुपैयाँ दिइसके पनि अहिले 8 लाख माग गरेको उहाँको गुनासो छ। कर्जा लिनुभएको थियो साहु महाजनसँग, त्यो 1.5 लाख कर्जा बापत मैले विदेश गएर 6 वर्ष बसेँ, त्यो पनि छिराउन सकेको छैन ब्याज। अनि 6 वर्षको कमाइ उसलाई मैले दिइसकेँ, 12 लाख जति दिइसकेँ। अहिलेसम्म पनि भन्छ कि पैसा भएको छैन अझ लाऊ भनेर। 2 लाखको तमसुक बनायो, 2 लाख बनायो, डिस्ट्रिक्ट पनि 2 लाखको गरायो। अब पैसा फेरि पटक पैसा दिएको सबै कागज हो। 5,05,000 दिए, फेरि हिसाब गराउन भनेछ अहिले 8 लाख देऊ। त्यस्तै अर्का पीडित रामसुरत गुप्ताले ऋण लिएको पैसा चुक्ता भयो भनेर तमसुक माग्दा समेत नदिएको बताउनुभयो। उहाँले ऋण चुक्ता भएको कागज गरेर पनि आफूहरूको लेखाइ नभएको भन्दै बाँकी पैसा माग्ने गरेको दुखेसो गर्नुभयो। जाने हो, हामी कानुनमा जाने हो। यस्ता अपराधीलाई त जसरी पनि कटहरामा ल्याएर यसलाई चाहिँ सजाय दिनै पर्छ। यस्ता मान्छेलाई छोडिदियो भने यो सरकारको मतलबै छैन। अर्को कुरा के छ, हाम्रो जुन जनताहरू छन् ऊ जनताहरूलाई बसालेर त्यो अपराधीलाई बसालेर उहाँ छलफल गरौँ। छलफल गर्दाखेरिमा जसको प्रमाण राम्रो भेटे पनि त्यसलाई चाहिँ त्यो पापीलाई अपराधीलाई त्यसलाई सजाय दिनै पर्छ। आन्दोलनमा आएकाहरूले हजुरबुबाले लिएको ऋण नाति पुस्तासम्म तिर्दा नपुगेर साहुले जग्गा समेत कब्जा गर्दा भूमिहीन बन्नु परेको गुनासो समेत गरेका छन्। मंकी पक्सको आशंकामा निगरानीमा रहेका एक युवकमा कुष्ठरोग पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले मंकी पक्सको आशंकामा निगरानीमा रहेका 26 वर्षीय युवकमा कुष्ठरोगको जीवाणु पुष्टि भएको जानकारी दिनुभएको छ। शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै प्रवक्ता मिश्राले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको विज्ञ टोलीबाट स्लेट स्किन स्मियर जाँच गर्दा आँखा र कानको 3 वटा नमुनामा कुष्ठरोगको जीवाणु भेट
भेटिएको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा आजसम्म मंकी पक्सको कुनै पनि संक्रमण पुष्टि भएको छैन। अहिलेसम्म विश्वका 29 वटा देशमा मंकी पक्स देखा परेको र 1000 भन्दा बढी संक्रमित भएका छन्। दुबईबाट नेपाल फर्किएका एक व्यक्तिलाई मंकी पक्सको आशंकामा बिहीबार टेकु स्थित शुक्रराज टप्रिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएको थियो। ती व्यक्तिलाई ज्वरो पनि आएको र हातमा बिमिरा पनि देखेकाले एयरपोर्टबाट सिधै टेकु अस्पताल पठाइएको थियो। चिकित्सकहरूका अनुसार मंकी पक्सको संक्रमण देखिएपछि शरीरमा फोका उठ्ने, बिमिरा आउने, ज्वरो आउने र ग्रन्थीहरू सुनिने जस्ता समस्या देखिन सक्छन्। मंकी पक्स भएको 3-4 हप्तासम्म लक्षण रहने र मानिसबाट मानिसमा सर्न सक्ने सम्भावना रहेको चिकित्सकहरू बताउँछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। होटल संघ नेपाल हानले काठमाडौँ महानगरपालिकासँग एकीकृत सम्पत्ति करमा 90% छुट तथा व्यवसाय करमा 100% छुट माग गरेको छ। कोभिड-19 का कारण अति प्रभावित भई थिलो अवस्थामा रहेको पर्यटन तथा होटल उद्योग पुरानै लयमा फर्कन अझै केही समय लाग्ने देखिएकाले हानले करको छुटको माग गरेको हो। होटलहरूमा लगाइँदै आएको एकीकृत सम्पत्ति करमा यस वर्ष 90% छुटका साथै नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा व्यवसाय करको छुटको व्यवस्था भए अनुसार काठमाडौँ महानगरपालिकाबाट लगाइने व्यवसाय करमा 100% छुट माग गरेको हो। आगामी आर्थिक वर्ष 2079-80 को नीति, बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रममा संघका महासचिव साजन साक्यले कोभिड पछिको पर्यटनलाई निरन्तरता दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सुझाव प्रस्तुत गर्नुभएको हो। मुलुकको आर्थिक गतिविधि चलायमान बनाउने, बढी भन्दा बढी रोजगारी उपलब्ध गराउने तथा विदेशी मुद्रा आर्जन गरी मुलुकलाई टेवा पुर्याउने, होटल उद्योगलाई निरन्तरता दिनका लागि पनि स्थानीय सरकारले छुट सुविधा दिनुपर्ने संघका वरिष्ठ उपाध्यक्ष विनायक शाहले बताउनुभयो। कोभिड-19 का कारण पर्यटन आगमन दरमा कुनै वृद्धि नभएकाले हानले महानगरपालिकासँग होटलहरूको सम्पत्ति कर छुटको माग गरेको हो। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुकको सार्वभौम सत्ता जनताको हातमा छ भन्दै झुक्क्याएर दलहरूद्वारा राष्ट्रघात हुने सन्धि सम्झौता गर्ने क्रम तीव्र। जनतालाई सामान्य सूचनाबाट समेत वञ्चित गराइँदै एसपीपी आफ्नो पालामा अघि बढाएको भनी माओवादी अध्यक्षले लगाएको आरोपको एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा खण्डन। दाहालले झुट र बेइमानी गरेको टिप्पणी। एसपीपीको च्याप्टर क्लोज भइसकेको परराष्ट्र मन्त्री खड्काको भनाई। झुक्क्याएर सम्झौतामा हस्ताक्षर गराउन सक्नेतर्फ सचेत रहन नेकपा यसका अध्यक्ष नेपालको प्रधानमन्त्रीलाई आग्रह। राष्ट्रिय चासोको विषयमा देशको कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने आम अपेक्षा। विपक्षी र सत्तापक्षकै सांसदहरूको बारम्बारको आग्रह प्रधानमन्त्रीद्वारा बेवास्ता। स्थानीय निर्वाचनमा सहयात्री दलबाट पर्याप्त सहयोग नपाएकोमा असन्तुष्ट नेकपा यसको गुनासो चुलियो। मन्त्री हेरफेरबारे पार्टीले गरेको निर्णय प्रधानमन्त्रीले कार्यान्वयन नगरेकोमा आक्रोश। भारत सरकारले सेनामा भर्नाका लागि ल्याएको अग्निपथ योजनाको देशभर विरोध जारी। प्रदर्शन हिंसात्मक। विभिन्न राज्यमा रेल तथा अन्य सवारीका साधनमा आगजनी। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा कीर्तिपानी योगफलसँगै इङ्ल्यान्डले नेदरल्यान्ड्सलाई हरायो। 498 रन बनाएको इङ्ल्यान्डसँग नेदरल्यान्ड्स 232 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।